सम्पूर्णलाई नमस्कार छ। आज पनि म एउटा नयाँ टपिक लिएर उपस्थित भइसकेको छु। आजको टपिक रहेको छ शेयर। व्हाट इज शेयर मार्केट? शेयर मार्केट भनेको के हो भन्नुभन्दा पहिला शेयर भनेको के हो भन्ने कुरामा म छोटो चाहिँ जानकारी दिन चाहन्छु। शेयर भनेको चाहिँ कुनै पनि कम्पनीले चाहिँ हैन जस्तो चाहिँ क्यापिटल लगानी गरेर चाहिँ पुँजी लगानी गरेर व्यवसाय सुरु गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ इनिसियल प्रमोटर शेयरहरू हुन्छन्, शेयर होल्डरहरू हुन्छन्। उनीहरूले चाहिँ मानव कुनै कम्पनीमा 5 जना प्रमोटरहरू छन्। त्यो प्रमोटरहरूले चाहिँ मानव त्यो बिजनेस रन गर्नको लागि, त्यो कम्पनी रन गर्नको लागि 1 करोड रुपैयाँ चाहिँ चाहिन्छ पुँजी, हैन। यदि 5 जना छन् भने पार भ्यालु, फेस भ्यालु जे भने पनि 100 रुपैयाँको दलले 1 करोड चाहिँ लगानी गर्दाखेरि कति हुन्छ नम्बर अफ शेयर, हैन। नम्बर अफ शेयर कति हुन्छ भन्दाखेरि चाहिँ 1 लाख नम्बर अफ शेयर हुन्छ, हैन। 1 लाख नम्बर अफ शेयर भयो। 1 करोड लगानी गर्दाखेरि पार भ्यालु 100 छ भने 1 करोड डिभाइड बाई 100 गर्दाखेरि चाहिँ 1 लाख नम्बर अफ शेयर हुन्छ। त्यो 1 लाख नम्बर अफ शेयर चाहिँ 5 जनाले चाहिँ अब कति पोर्सनमा चाहिँ डिभाइड गर्ने हो। मानव सबैले बराबर डिभाइड गरे एकछिनको लागि भने 20 पंचे 100 हुन्छ। सबैले 20,000 किता शेयर चाहिँ त्यो कम्पनीको पाउँछन्, हैन। त्यो कम्पनीको 20,000 शेयर किता पाइसकेपछि यदि कम्पनीले चाहिँ नाफा कमायो, डिभिडेन्ड कमायो, बोनस कमायो, हैन, अथवा कम्पनी इन्कममा गयो भने चाहिँ त्यो शेयर होल्डरहरूले चाहिँ उनीहरूले लगानी गरेको पोर्सनको आधारमा चाहिँ डिभिडेन्डको रूपमा चाहिँ क्याश डिभिडेन्ड अथवा बोनस डिभिडेन्ड बोर्ड मिटिङ बसेर, हैन, सञ्चालक समितिको बैठक बसेर उनीहरूले पाउँछन्। त्यसलाई नै शेयर भनिन्छ, हैन। शेयर भनेको के हो भन्दा कम्पनीको हिस्सा हो। त्यो 5 जना शेयर होल्डरको चाहिँ हिस्सा कति हो त? सबैको 20,000 को दरले शेयर छ, एकछिन इक्जाम्पलको लागि पाएका छन् उनीहरूले, हैन, जसबाट 1 करोड पैसा उठेको छ, जुन कम्पनी सञ्चालन गर्नको लागि आवश्यक छ। कम्पनी रन भयो, रन हुँदै गर्दाखेरि चाहिँ कम्पनीले नाफा कमायो भने चाहिँ डिभिडेन्डको रूपमा इन द फर्म अफ डिभिडेन्ड, इन द फर्म अफ क्याश डिभिडेन्ड उनीहरूले बोनस पाए। के को आधारमा? उनीहरूको चाहिँ शेयर होल्डिङको आधारमा, पोर्सनको आधारमा उनीहरूले पाउँछन्। यदि लस भयो भने कुनै पनि डिभिडेन्ड सञ्चालक समितिबाट पास गरेर दिनुपर्ने अवस्था हुँदैन। शेयर भनेको त्यही हो। जस्तो उनीहरूले चाहिँ सुरुमा चाहिँ प्रमोटर शेयर होल्डर मिलेर चाहिँ क्यापिटल 1 करोड रेज गरे। त्यो 1 करोड क्यापिटल पनि अपुग भयो। कम्पनीलाई वृद्धि विकास गर्न पर्यो, ग्रोथ एन्ड डाइभर्सिफाई गर्नु पर्यो, हैन। प्रोडक्ट रेन्जलाई चाहिँ अझै एक्सपान्सन गर्न पर्यो। ल्यान्ड एन्ड बिल्डिङ किन्नुपर्ने होला, प्लान्ट एन्ड मेसिनरी किन्नुपर्ने होला। उनीहरूलाई चाहिँ पैसाको अभाव भयो भने लोन लिएर पनि उनीहरूले चाहिँ क्यापिटल रेज गर्न सक्छन्। अनि त्यसपछि त्यो लोनको पैसाले पनि पुगेन भने तिनीहरूले चाहिँ सर्वसाधारणको लागि आइपिओ इस्यु गरेर चाहिँ क्यापिटल रेज गर्छन्, है। यदि सर्वसाधारणलाई चाहिँ आइपिओ इस्यु गरेर क्यापिटल रेज गरिसकेपछि कम्पनीले नाफा कमायो भने शेयर होल्डर सर्वसाधारणलाई चाहिँ इन द फर्म अफ डिभिडेन्ड, क्यास डिभिडेन्ड दिने हो कि बोनस डिभिडेन्ड दिने हो कि सञ्चालक समितिको बैठकबाट पारित भएर उनीहरूले पाउँछन्। यदि लस भयो भने कुनै पनि व्यक्तिले चाहिँ जुन शेयर होल्डर छ नि, आइपिओ निकालेर चाहिँ शेयर होल्डर हुन्छ नि, त्यो शेयर होल्डरलाई चाहिँ कुनै पनि चाहिँ कोही शेयर होल्डरले मेरो पैसा फिर्ता ले भनेर चाहिँ माग्न जाने अवस्था हुँदैन, किनभने लिमिटेड लायबिलिटी हुन्छ। शेयर भनेको त्यही हो। शेयर भनेको कम्पनीको हिस्सा हो, हैन। ओनरशिप इन अ कम्पनी, when a shareholders own a shares of the company, then after when the company earn the income or profit, then company will give them in the form of dividend or in the form of cash dividend. The company will give them return, हैन। कम्पनीले तिनीहरूलाई चाहिँ रिटर्नको रूपमा चाहिँ दिन्छ। त्यो भएर शेयर भनेको तपाईहरु नझुकिनु होला। अब शेयर भन्ने बुझिसकेपछि शेयर मार्केट भनेको के हो त भने शेयर मार्केट भनेको त्यस्तो भनेको एक विशेष स्थान वा प्लेटफर्म हो जहाँ शेयर्सहरु, प्राइमरी शेयर्सहरु, हैन, इक्विटीहरु, अर्डिनरी शेयर भन्छन्, त्यो शेयरहरु, बोन्ड्सहरु किनबेच गरिन्छ के। खरिद बिक्री गर्ने ठाउँ नै शेयर मार्केट हो। के को खरिद बिक्री? शेयर्सको, बोन्ड्सको खरिद बिक्री गर्ने ठाउँलाई शेयर मार्केट भनिन्छ। कहाँबाट खरिद बिक्री हुन्छ? तपाईको ब्रोकर अफिसबाट खरिद बिक्री गर्न
सकिन्छ। ब्रोकरमा नेप खाता खोल्नुपर्छ। ब्रोकर चाहिँ कसको अन्डरमा सञ्चालन हुन्छ? नेप्सेको अन्डरमा सञ्चालन हुन्छ। यो बजारको कम्पनीको सेयर सार्वजनिक रूपमा कारोबार गर्नको लागि बनाइएको हो। सेयर मार्केट भनेको चाहिँ बजारमा जति पनि आइपिओहरू, एफपिओहरू, राइट सेयर आएका हुन्छन् ती कम्पनीहरूको चाहिँ सेयरहरू चाहिँ किनबेच गर्नको लागि बनाएको एउटा प्लेटफर्म हो। सेयर मार्केट भनेको एउटा इन्स्टिट्युसन हो, एउटा संस्था हो। जस्तो ब्रोकर अफिस छ, नेप्से छ हैन, नेप्सेको अन्डरमा ब्रोकर बस्छ, त्यो ब्रोकरले चाहिँ किनबेच गर्न पाउँछ। सेयर बजारमा साझेदार सेयर होल्डर र लगानीकर्ता सेयर खरिद बिक्री गर्छन् हैन, खरिद बिक्री गर्ने ठाउँलाई सेयर मार्केट भनियो। अब मुख्य विशेषताहरू के हो त भन्दाखेरि सेयर र बोन्डको कारोबार हुन्छ। सेयर मार्केटमा के को कारोबार हुन्छ? अघि भन्यौ सेयरको कारोबार हुन्छ, बोन्डको कारोबार हुन्छ हैन। कम्पनीहरूले आफ्नो सार्वजनिक सेयर आइपिओ जारी गरेर आम्दानी गर्न सक्छन् हैन। आइपिओ जारी गरेर चाहिँ सेकेन्डरी मार्केटमा लिस्टेड भएर चाहिँ कारोबार गर्न पाउने संस्था, कारोबार गर्ने ठाउँ भनेको सेयर मार्केट हो। बजार दुई प्रमुख खण्ड हुन्छन्, एउटा प्राइमेरी हुन्छ, एउटा अर्को चाहिँ सेकेन्डरी हुन्छ। प्राइमेरी भनेको चाहिँ सर्वसाधारणको लागि चाहिँ कुनै पनि कम्पनीले पहिलो पटक जारी गरेको सेयर भनेको प्राइमेरी हो। जब कम्पनी पहिलो पटक सेयर बजारमा जारी गर्छ, सेयर जारी गर्छ, त्यसलाई प्राइमेरी भनिन्छ, आइपिओ भनिन्छ। आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ। अनि अर्को छ सेकेन्डरी मार्केट। जब कुनै पनि कम्पनीले आइपिओ इस्यु गरिसकेपछि सेकेन्डरी मार्केटमा चाहिँ अथवा चाहिँ नेप्सेमा लिस्टेड भइसकेपछि सेकेन्डरी मार्केटमा कारोबार गर्न पाउँछ, ट्रेड गर्न पाउँछ, त्यसलाई चाहिँ सेकेन्डरी मार्केट भनिन्छ। नेपालमा यो कारोबार नेपाल स्टक एक्सचेन्जले गर्छ, जहाँ चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ पहिले नै जारी भएका सेयरहरूको किनबेच हुन्छ। यति बुझ्नुहोस् है। अब मूल्य निर्धारण भनेको अब सेयर मार्केटमा चाहिँ मूल्य निर्धारण कसरी हुन्छ भन्दाखेरि चाहिँ माग र आपूर्ति अनुसार परिवर्तन हुन्छ। डिमान्ड धेरै भयो भने कुनै पनि कम्पनीको स्टकको प्राइस बढ्छ, डिमान्ड सप्लाई ज्यादा भयो भने प्राइस घट्छ। प्राइस र डिमान्ड, प्राइस चाहिँ डिमान्ड र सप्लाईको बाट नै निर्धारण हुन्छ। यदि कम्पनीको व्यापार राम्रो छ भने सेयर मूल्य बढ्छ। नर्मल अवस्थामा कम्पनीले राम्रो डिभिडेन्ड दिइरहेको छ अथवा कम्पनीले राम्रो कमाइरहेको छ, कम्पनीको अर्निङ पर सेयर राम्रो छ हैन, कम्पनीको चाहिँ इन्कम राम्रो छ, कम्पनीको चाहिँ एनपिएल कम छ, कम्पनीले चाहिँ कम्पनीको एनुअल ट्रान्जेक्सन सेल्स राम्रो छ हैन, कम्पनीको चाहिँ कस्ट अफ फन्ड चाहिँ कम छ भने कम्पनीले के दिन्छ? डिभिडेन्ड दिन्छ है। अनि व्यापार राम्रो छ भने सेयरको मूल्य पनि बढ्छ। डिभिडेन्ड दिन्छ भन्ने एउटा विश्वास भएपछि चाहिँ कुनै पनि कम्पनीमा लगानी गर्दा कम्पनीले डिभिडेन्ड दिन्छ भन्ने चाहिँ एउटा चाहिँ हिस्ट्री, डिभिडेन्ड हिस्ट्री चाहिँ कम्पनीको छ भने त्यसको सेयर मूल्य बढ्न नि मद्दत हुन्छ। यदि कम्पनीको व्यापार घाटामा छ भने मूल्य घट्न सक्छ। तर सर्ट टर्म ट्रेडको लागि चाहिँ मूल्य घटे पनि, जस्तोसुकै पत्रु कम्पनी भए पनि सेकेन्डरी मार्केटमा चाहिँ अपरेटर लाग्यो, खेलाडी लाग्यो भने, बिग मनी लाग्यो भने उनीहरूले चाहिँ लो क्याप कम्पनी छ भने बढाउन पनि सक्छन्। तर नर्मल अवस्थामा चाहिँ कम्पनीको चाहिँ फन्डामेन्टल स्ट्रङ कम्पनीमा मात्रै लगानी गर्न सकिने अवस्था हुन्छ रिस्क मिनिमाइजको लागि। अब सेयर बजारको मूल्य दिन प्रतिदिन परिवर्तन हुन्छ। बजारको उतार चढाव हुन्छ कि दिन प्रतिदिन परिवर्तन हुन्छ, कहिले घट्ने कहिले बढ्ने हुन्छ। सेयर मार्केट भनेको त्यस्तो टाइपको मार्केट हो जहाँ चाहिँ सेयर बजारको मूल्य चाहिँ घट्ने बढ्ने भइरहन्छ, प्रभावित भइरहन्छ। यो बजारको उत्साह समाचार के कारणले घट्छ बढ्छ भन्दाखेरि चाहिँ बजारमा उत्साह छ भने बढ्छ, समाचार पोजिटिभ छ, इकोनोमिक हैन, मोनेटरी पोलिसी राम्रो आयो, गभर्नमेन्ट पोलिसी राम्रो आयो, इन्फर्मेसन राम्रो आयो भने, अथवा ब्याङ्क तथा वित्तीय संस्था अथवा अन्य सेक्टरले पनि डिभिडेन्ड घोषणा गरे अथवा राम्रो पर्फर्मेन्स गरे भने चाहिँ राम्रो पोजिटिभ समाचार आउँदाखेरि सेयर मार्केट बढ्छ, नेगेटिभ समाचार आउँदा सेयर मार्केट घट्छ हैन। अब सेयर मार्केट भन्ने बित्तिकै नेप्सेको कुराहरू पनि आउँछन्। नेपाल स्टक एक्सचेन्ज नेप्से नेपालको प्रमुख सेयर बजार हो। नेपालको सेयर बजार के हो त भन्दाखेरि नेप्से हो। नेप्सेबाट नै खरिद बिक्री हुन्छ। कसको अन्डरमा? ब्रोकर अफिसहरू नेप्सेले सञ्चालन अन्डरमा हुन्छन्। तिनीहरूबाट नै, ब्रोकर अफिसबाट नै सेयर कारोबारको खरिद बिक्री हुन्छ, सेयर मार्केटको कारोबार हुन्छ, जहाँ नेपालका विभिन्न कम्पनीहरूको सेयर कारोबार हुन्छ। नेप्सेमा सूचीबद्ध कम्पनीहरू सेयर खरिद र बिक्री गर्न सक्छन्। नेप्सेमा सूचीबद्ध हुन पर्यो, अनि त्यसपछि चाहिँ नेप्सेबाट लाइसेन्स लिएका चाहिँ ब्रोकर अफिसहरूबाट चाहिँ सेयर कारोबारको खरिद बिक्री हुन्छ। अब अर्को छ सेयर बजारमा किन लगानी गर्ने? अब सेयर बजारमै लगानी गर्ने भन्ने हुन्छ। अब कतिलाई थाहा हुँदैन सेयर बजारमा लगानी गर्ने हैन भन्ने कुराहरू।
हैन। अब यो चाहिँ म अर्को भिडियोमा चाहिँ तपाईहरुलाई भन्ने छु। आजको भिडियोमा मैले यति नै भन्न चाहे। कृपया कमेन्ट, लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो यहाँलाई विशेष धन्यवाद दिँदै आजको लागि बिदा हुन्छु। शेयर बजारमा किन लगानी गर्ने भन्ने भिडियोमा चाहिँ म नेक्स्ट भिडियोमा बनाउनै छु भन्दै बिदा हुन चाहन्छु। हस्त।